वेलकम फ्रेंड, तपाईहरुलाई स्वागत छ द नेपाली रिभ्युअरको अर्को नयाँ भिडियोमा। आजको यो भिडियोमा आज हामी कुरा गर्नेछौँ थालापति विजयको अन्तिम फिल्मको भर्खरै रिलिज भएको थिम पोस्टर, साथै यो फिल्मसँग जोडिएका कुरालाई पनि यो भिडियोमा हामी राख्नेछौँ। के थालापतिको यो फिल्मबाट पूर्ण विराम लागेको हो त? यी सबै कुराको बारेमा आजको यो भिडियोमा हामी कुरा गर्न गइरहेका छौँ। भर्खरै रिलिज भएको थालापतिको द गोट फिल्मले वर्ल्ड वाइड 300 करोड भन्दा माथिको बक्स अफिस कलेक्सन गरिसकेको छ। विजय साउथ इन्डियन यस्तो हिरो जसको स्टारडम यति खतरा छ, प्राय उसको पतुर से पतुर फिल्म पनि 100 करोड भन्दा माथिको कमाइ गर्छ। उसको स्टाइल, स्वाग र एटिट्युडले स्क्रिनमा उसलाई अरू एक्टर भन्दा डिफरेन्ट बनाउँछ। तमिलनाडु उसको होम टाउन मात्र नभएर गड मानिन्छ। तमिलनाडुमा उसलाई भगवान्को दर्जा दिइन्छ। उसको पारिश्रमिक नै चर्चामा आउने गर्छ। प्राय फिल्ममा 100 करोड भन्दा माथिको पारिश्रमिक लिने विजयले अब आउने उसको अन्तिम भनिएको फिल्ममा 275 करोड पारिश्रमिक हुने मिडिया सोर्सहरूको दावी छ। के यो फिल्म विजयको करियरको अन्तिम फिल्म हो त? भर्खरै विजयले राजनीतिक पार्टी खोलेका छन्। उनी त्यो राजनीतिक पार्टीको प्रमुखको रूपमा रहनेछन्। उसको पार्टी 2026 हुने चुनाव लड्ने तयारीमा रहेको छ। अब उसले आफ्नो 5 वर्ष राजनीतिमा फोकस गर्नेछ। यो 5 वर्ष चाहिँ ऊ फिल्ममा एक्टिभ नहुने भनेको छ, तर 5 वर्ष पछाडि फिल्म क्षेत्रमा एक्टिभ हुने स्योर नै छ। विजयको रजनीकान्त पछाडि तमिलनाडुमा यति खतरा दबदबा छ। 2021 उसको नाममा उसको फ्यानले खोलेको पार्टीले 115 सिट जितेको थियो। भर्खरै रिलिज भएको थिम पोस्टरमा यो फिल्म थालापतिको 69 फिल्म हो। यो फिल्म धेरै ब्लकबस्टर फिल्म दिइसकेका याज विनोदले डाइरेक्ट गर्दैछन्। सबैभन्दा बढी यो फिल्मबाट पारिश्रमिक लिनेमा विजय इन्डियाको पहिलो हिरो हो। अब अन्तिम त यो फिल्म हुँदैन, तर अब यो फिल्म चलाउने फन्डा यही कुरा बन्नेछ। बक्स अफिसमा यो फिल्मले राइट सेन्टर मिडलबाट फोड्छ, त्यो चाहिँ स्योर हो। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ सल्लाह सुझाव र प्रतिक्रिया दिनु नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै नयाँ नयाँ फिल्म खबरहरूको लागि च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। बाई, टेक केयर।